साथीहरु यो 5 डिसेम्बर 2019 मा मैले दराज अनलाइन बाट एउटा सानो मोबाइल ट्राइपोड र एउटा बोयाको माइक्रोफोन मगाएको थिए आज लगभग 4 दिनपछि म कहाँ यो आइपुग्यो छ कुरियरबाट र आज यसो यसलाई तपाईको अगाडि खोलेर देखाऊ यस भित्र कस्तो चीजहरु आको छ के छ देखाऊ भनेर मैले यो भिडियो बनाउन आटेको हो यसो हेर्दिनुस् अब यसमा आज पहिलो पटक अनलाइन बाट सामान मगाएर मैले ट्राई गर्दै छु यस्तै अब राम्रो छ कि के छ भित्र दराजमा अनलाइन मा त राम्रो देखाउँछ मैले यो एउटा ट्राइपोड मगाएको थिए एकदम यो प्याकिङ त राम्रो छ तर यो अलिकति काचाकुचो परेछ साइड माल ड्यामेज भएको छैन त्यो थाहा हैन यो एउटा ट्राइपोड मगाएको थिए है यसको बारेमा म तपाईहरु अलि पछि यो कस्तो छ खोलेर सब देखाउने छु र त्यसै गरेर अर्को एउटा बोयाको माइक्रोफोन पनि मगाएको थिए सानो खाले यो झोला भित्र के होला भन्थे यो झोला भित्र दुईटा चीज रहेछ यो यस्तै राखम अब एउटा बिल पनि देखाउँछु म यहाँ यो टेक्नोलिक सर्भिस स्टेशन पुलचोक ललितपुरबाट बिल आएको छ बोयाको M1 भन्ने छ यसको यहाँ रेट लेखेको छैन दुईटै गरेर एज अ होल कति यो 2660 को चीज चाहिँ म कहाँ आएको छ यो टोटल 2660 को देख्न सक्नुहुन्छ तपाईहरुले अब यो बिल यता राखेर सुरुमा यो माइक्रोफोन कस्तो छ के छ यसको बारेमा म केही जानकारी दिन गइरहेको छु एकदमै नाम चलेको र राम्रो यो क्यामेराको लागि अथवा DSLR क्यामेराको लागि र स्मार्टफोनको लागि पनि एकदमै राम्रो माइक्रोफोन भनेर यो चाहिँ सुन्नमा आएको छ त्यही भएर मैले मगाएको हो अब यसको बारेमा भिडियोमा पछि अर्को भिडियो बनाउने छु राम्रोसँग यो खोलेर अनबक्सिङ अब मैले के खोलेको छैन अहिलेसम्म यो तपाईहरुको अगाडि मैले खोलेर एउटा नयाँ भिडियो बनाउने छु त्यो चाहिँ अर्को हेर्दिनु होला म त्यो चाहिँ अर्को भिडियोमा हाल्नेछु भनेपछि त्यस्तै गरेर अर्को फेरि यो ट्राइपोड अनि स्ट्यान्ड सानो खाले यो मोबाइल लिएर चित्र देख्न सक्नुहुन्छ अनि मोबाइलले यहाँ चाहिँ सेट गरेर यो ब्लुटुथ पनि छ यसमा यो पनि म तपाईहरुलाई खोलेर राम्रोसँग पछि अर्को भिडियोमा देखाउने छु सामान अब हेर्दा यहाँ त राम्रै छ है बाहिरबाट भित्र कस्तो छ भित्रको बारेमा त यो युज गरेर ट्राई गरेर सबै गरेर म तपाईहरुलाई अर्को नेक्स्ट भिडियोमा देखाउने छु भन्दै आज म यो सानो भिडियो लिएर आएको थिए यो चाहिँ आज यति नै गरौँ है बाकी दुईटा भिडियो बनिन्छ एउटा यो ट्राइपोडको एउटा भिडियो बनिन्छ भने अर्को चाहिँ यो बोया माइकको भिडियो अर्को बन्नेछ यसको युज कसरी गर्ने कसरी हामीले प्रयोग गर्ने भन्ने कुरा म तपाईहरुलाई पछि खोलेर देखाउने छु है त धन्यवाद भिडियो हेर्दिनुभयो धेरै धेरै धन्यवाद